नमस्कार साथीहरू। वर्ग क ए मोटरसाइकल स्कुटर मोपेड र वर्ग टी के स्कुटर मोपेडको सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित परीक्षाको वस्तुगत प्रश्नहरूको सङ्ग्रह लिएर उपस्थित भएको छु साथीहरू। यसमा चाहिँ 100वटा प्रश्नहरू रहनेछन्, महत्त्वपूर्ण प्रश्नहरू रहनेछन्। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क। 2वटा प्रश्नहरू पार्ट 1 र पार्ट 2 को भिडियोहरू छन्, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्थात् माथि आई बटनमा आएको छ पार्ट 1, हेर्न सक्नुहुन्छ। पार्ट 1 र पार्ट 2 को भिडियो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर टच गर्नुहोला। पार्ट 1 भिडियो र पार्ट 2 भिडियो भनेर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। अर्थात् माथि आई बटनमा आएको छ पार्ट 2 को भिडियो, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ 200वटा प्रश्नहरू रहेका छन्। तपाईँहरूले त्यही अनुसार तयारी गर्नुभयो भने लिखित परीक्षामा मजासँग नाम निकाल्न सक्नुहुन्छ। अब मैले चाहिँ 200वटा प्रश्नहरू चाहिँ भनिसकेको छु र यहाँबाट 201बाट रहनेछन्। 201 देखि 300वटा, यहाँ यसमा 100वटा प्रश्नहरू तपाईहरुलाई जानकारी दिनेछु। 201 मा रहेको छ नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? दायाँ साइडबाट, बायाँ साइडबाट, जताबाट पनि हुन्छ, माथिका सबै। यसको सही आन्सर रहेको छ ख, बायाँ साइडबाट। 202 सवारी चालक अनुमति पत्र प्राप्त देखाएको कुन योग्यता हुनुपर्दछ? रतुन्द नभएको, न्यूनतम उमेर पुगेको, छारे रोग नलागेको, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ? यातायात व्यवस्था कार्यालय जानकारी दिए प्रतिलिपि लिने, यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने, ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने, जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने। यसको सही आन्सर रहेको छ क, यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। 204 सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्न आविष्कार कसलाई? सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय, सडक विभाग। यसको सही आन्सर रहेको छ क, यातायात व्यवस्था विभाग। 205 सवारीमा दर्ता प्रमाणपत्र उल्लेख भए भन्दा अन्य नम्बर राखी सवारी चलाएमा सजाय हुन सक्छ। के सजाय हुन सक्छ? 6 महिनासम्म कैद, 15,000सम्म जरिवाना, सवारी जफत, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 206 आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के कागजातहरू पेश गर्नुपर्दछ? कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 207 सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको विद्यार्थीले 18 महिनासम्म सवारी चालक अनुमति पत्र, दस्तुर, लाइसेन्स फी पेमेन्ट नबुझाए के हुन्छ? पछि बुझाए पनि हुन्छ। सवारी अनुमति पत्र प्राप्त हुँदैन, पुनः ट्रायल दिन पाइन्छ, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ ख, सवारी अनुमति पत्र प्राप्त हुँदैन। 208 सवारी दर्ता प्रमाणपत्रमा कुन कुरा उल्लेख गरिएको हुन्छ? सवारी धनीको नाम थर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 209 सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 210 कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? सेतो, रातो, नीलो, हरियो। यसको सही आन्सर रहेको छ ग, नीलो। सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष। यसको सही आन्सर रहेको छ क, 6 महिना। 212 सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? पहिलो पक्ष, दोस्रो पक्ष, तेस्रो पक्ष, चौथो पक्ष। यसको सही आन्सर रहेको छ ग, तेस्रो पक्ष। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? ट्राफिक कार्यालयलाई, जिल्ला अदालतलाई, यातायात व्यवस्था कार्यालयलाई, प्रहरी कार्यालयलाई। यस्तो सही आन्सर रहेको छ ग, यातायात व्यवस्था कार्यालयलाई। 214 मोटरसाइकल स्कुटर मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुतीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? एक पटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एक पटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। सवारी चालक अनुमति पत्र प्राप्त सञ्चालन कार्यविधि निर्देशन 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षामा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्ने प्रावधान छ? 50 अङ्क, 60 अङ्क, 70 अङ्क, 80 अङ्क। यसको सही आन्सर रहेको छ घ, 80 अङ्क। 216 सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने हुन्छ? 50 अङ्क, 30 अङ्क, 80 अङ्क, 70 अङ्क। यसको सही आन्सर रहेको छ घ, 70 अङ्क। मोटरसाइकल, स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? 10 अङ्क, 15 अङ्क, 5 अङ्क, 20 अङ्क। यसको सही आन्सर रहेको छ ग, 5 अङ्क। विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्दछ? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, कुनै पनि होइन। यसको सही आन्सर रहेको छ घ, कुनै पनि होइन। 219 मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? 10 अङ्क, 15 अङ्क, 20 अङ्क, अनुतीर्ण घोषणा हुन्छ। यसको सही आन्सर रहेको छ घ, अनुतीर्ण घोषणा हुन्छ। मोटरसाइकल, स्कुटर, मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुतीर्ण घोषणा हुन सक्ने
अवस्था कुन हो? तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, एक पटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 221 सवारी साधनको धुवा कहाँबाट बाहिर निस्कन्छ? साइलेन्सर, इन्जिन, गियर, एक्सल। यसको सही आन्सर रहेको छ क, साइलेन्सर। बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? राडर गन, रेस गन, थर्मल गन, एक्सल। यसको सही आन्सर रहेको छ क, राडर गन। मोटरसाइकल फुट ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको चक्कामा, पछाडिको चक्कामा, सबै चक्कामा फुट ब्रेक हुँदैन। यसको सही आन्सर रहेको छ ख, पछाडिको चक्कामा। सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? इन्जिन आयल, ब्रेक आयल, गियर आयल, टुटी आयल। यसको सही आन्सर रहेको छ ख, ब्रेक आयल। तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? ट्रक, मोटरसाइकल, दुवै होइनन्। यसको सही आन्सर रहेको छ ख, मोटरसाइकल। ब्याट्रीको घनत्व नाप्ने मिटरको नाम के हो? ल्याक्टोमिटर, स्पिडोमिटर, हाइड्रोमिटर, न्यानोमिटर। यसको सही आन्सर रहेको छ ग, हाइड्रोमिटर। पार्किङ लाइट कहिले बालिन्छ? स्पिडमा कुदाउँदा, युटर्निङमा, पार्किङ गर्दा, दायाँ मोड्दा। यसको सही आन्सर रहेको छ ग, पार्किङ गर्दा। 228 सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा हावा बढी हावा राख्नुपर्दछ? अगाडिकोमा, पछाडिकोमा, सबैमा, दायाँ वा बायाँकोमा। यसको सही आन्सर रहेको छ ख, पछाडिकोमा। 229 जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? स्टार्ट स्विच थिच्नुपर्दछ, मोबिलमा पानी थप्नुपर्दछ, इन्जिन थप गर्नुपर्दछ, चोक प्रयोग गर्नुपर्दछ। यसको सही आन्सर रहेको छ घ, चोक प्रयोग गर्नुपर्दछ। 230 स्पिडोमिटरको काम के हो? गति नाप्ने, तापक्रम नाप्ने, फ्युल नाप्ने, माथिका सबै। यसको सही आन्सर रहेको छ क, गति नाप्ने। 231 मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? 1 नम्बर, 2 नम्बर, न्युट्रल, जुनसुकै गियरमा पनि। यसको सही आन्सर रहेको छ क, 1 नम्बर। 232 विद्युतीय कम्प्युटरमा कतिवटा गियर हुन्छ? 3 वटा, 2 वटा, 4 वटा, गियर नै हुँदैन। यसको सही आन्सर रहेको छ घ, गियर नै हुँदैन। 233 इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? ग्रिज, मोबिल, इन्जिन आयल, इन्धन, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 234 मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? गियर, क्लच, ब्रेक, एक्सिलेटर, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 235 बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुहुन्छ? सवारीलाई साइडलाई लगाई सङ्केत दिई छाड्ने, कुरुवा राख्ने, मर्मत गर्न आवश्यक पहल गर्ने, माथिका सबै। यसको सही आन्सर रहेको छ घ, माथिका सबै। 236 गाडीको गति बढाउने मुख्य 2 यन्त्रहरू के हुन्? ब्रेक र एक्सिलेटर र ह्यान्डल, गियर र एक्सिलेटर, फ्यान बेल्ट र एक्सिलेटर। यसको सही आन्सर रहेको छ ग, गियर र एक्सिलेटर। 237 मोटरसाइकलको ब्याट्री कति भोल्टको हुन्छ? 8 भोल्ट, 12 भोल्ट, 15 भोल्ट, 18 भोल्ट। यसको सही आन्सर रहेको छ ख, 12 भोल्ट। 238 ट्युबलेस टायरमा के हुँदैन? हावा, ट्युब, रबर, हावा भर्ने भल्भ। यसको सही आन्सर रहेको छ ख, ट्युब। 239 हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? विद्युत, हावाको प्रेसर, क र ख दुवै होइनन्। यसको सही आन्सर रहेको छ ख, हावाको प्रेसरले। 240 ब्रेकको काम के हो? गाडीलाई रोक्ने, गति बढाउने, गाडीलाई ब्याक गर्ने, गाडीलाई मोड्ने। यसको सही आन्सर रहेको छ क, गाडीलाई रोक्ने। 241 डाइनामोको काम के हो? इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ब्याट्री चार्ज गर्ने, रेडिएटरको पानी चिसो पार्ने। डाइनामोको काम नै छैन। यसको सही आन्सर रहेको छ ख, ब्याट्री चार्ज गर्ने। 242 कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? स्पार्क प्लग, एक्सिलेटर, चोक, माथिका कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ ख, एक्सिलेटर। 243 इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजल, मोबिल, पानी। यसको सही आन्सर रहेको छ ग, मोबिल। 244 एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? चेसिसमा, स्टेरिङमा, ब्रेकमा, इन्जिनमा। यसको सही आन्सर रहेको छ घ, इन्जिनमा। 245 सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। यसको सही आन्सर रहेको छ क, पहिलो। 246 ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? मिनरल वाटर, ड्रिङ्किङ वाटर, डिस्टल वाटर, माथिका सबै। यसको सही आन्सर रहेको छ ग, डिस्टिल वाटर। 247 पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? इन्जिनलाई तताउँछ, झिल्का दिने काम गर्दछ, इन्जिनलाई मजबुत पार्छ, इन्जिन खपत गर्छ। यसको सही आन्सर रहेको छ ख, झिल्का दिने काम गर्दछ। 248 स्पिडोमिटरले तलका मध्ये के काम गर्छ? इन्जिनको मात्रा नाप्ने, इन्जिनको तापक्रम नाप्ने, गाडीको ओजन नाप्ने, माथिका कुनै पनि गर्दैन। यसको सही आन्सर रहेको छ घ, माथिका कुनै पनि गर्दैन। 249 क्लचको काम के हो? स्पिड बढाउने, स्पिड घटाउने, गियरलाई
इन्जिनलाई फ्री बनाउन, गाडी रोक्ने। यसको सही आन्सर रहेको छ ग, गियरबाट इन्जिनलाई फ्री बनाउन। 250 ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? मास्टर सिलिन्डर, आयल सिलिन्डर, सेकेन्डरी सिलिन्डर, फ्युल ट्याङ्क। यसको सही आन्सर रहेको छ घ, फ्युल ट्याङ्क। 251 डिप स्टिकको काम के हो? मोबिलको मात्रा चेक गर्ने, पानीको मात्रा चेक गर्ने, तेलको मात्रा ठिक गर्ने, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ क, मोबिलको मात्रा चेक गर्ने। 252 सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? एक्सिलेटर, इन्जिन, ब्याट्री, इन्जिन। यसको सही आन्सर रहेको छ ग, ब्याट्री। तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन? डिजल, पेट्रोल, डिस्टिल वाटर, ग्यास। यसको सही आन्सर रहेको छ ग, डिस्टिल वाटर। 254 मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको, पछाडिको, दुवैमा, कुनै पनि होइन। यसको सही आन्सर रहेको छ क, अगाडिको। 255 फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा, पानीको मात्रा, मोबिलको मात्रा, माथिका सबै। यसको सही आन्सर रहेको छ क, इन्धनको मात्रा। 256 आयल प्रेसरले सवारीमा के अवस्थालाई देखाउँछ? पेट्रोल डिजेलको अवस्था, मोबिलको अवस्था, पानीको अवस्था, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ क, डिजेलको, पेट्रोल डिजेलको अवस्था। 257 मोटरसाइकल पछाडि बढाउँदा कुन गियर प्रयोग गर्नुपर्दछ? ब्याक गियर, फर्स्ट गियर, सेकेन्ड गियर, न्युट्रल। यसको सही आन्सर रहेको छ घ, न्युट्रल। 258 इन्जिनको आयु बढाउने के गर्नुपर्दछ? सवारीलाई नचलाइराख्नुपर्दछ, इन्धन प्रशस्त राख्नुपर्दछ, तीव्र गतिमा सवारी चलाउनु पर्दछ, नियमित सर्भिसिङ गराउनु पर्दछ। यसको सही आन्सर रहेको छ घ, नियमित सर्भिसिङ गराउनु पर्दछ। 259 एक्सिलेटर धेरै थिचे के हुन्छ? गति रोकिन्छ, गति बढ्छ, तुरुन्तै ब्रेक लाग्दछ, गति मन्द हुन्छ। यसको सही आन्सर रहेको छ ख, गति बढ्छ। बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्दछ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, पङ्चर टालेर मात्र अगाडि जाने, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ ग, पङ्चर टालेर अगाडि बढ्ने। 261 मोटरसाइकलको इन्जिन प्लग फुट्यो भने तपाईँ के गर्नुहुन्छ? आफू खुसी हेर्न लगाउने, यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने, पुरानो इन्जिन ब्लक लगाउने, बिग्रिने बित्तिकै बजारमा गएर फेर्न लगाउने। यसको सही आन्सर रहेको छ ख, यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने। गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवा आएमा के गर्नुपर्छ? साइलेन्सर पाइप बन्द गर्ने, साइलेन्सर पाइप झिकेर फाल्ने, इन्जिनमा मर्मतको लागि वर्कसपमा लाने, इन्धन थप्ने। यसको सही आन्सर रहेको छ ग, इन्जिन मर्मतको लागि वर्कसपमा लाने। ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? इन्जिन बन्द गर्नुपर्दछ, इन्जिन स्टार्ट गर्नुपर्दछ, ब्रेक लगाउनु पर्दछ, हर्न बजाउनु पर्दछ। यसको सही आन्सर रहेको छ क, इन्जिन बन्द गर्नुपर्दछ। 264 सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्दछ? मर्मत गर्ने, नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, सवारी धनी वा व्यवस्थापकलाई खबर गर्ने, जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। यसको सही आन्सर रहेको छ क, मर्मत गर्ने। 265 सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्धन खपत गर्न, कम गर्न, इन्जिन सञ्चालनलाई सजिलो पार्न, सवारीबाट धुवा निस्कने कम गर्न, माथिका सबै। यसको सही आन्सर रहेको छ ख, इन्जिन सञ्चालनलाई सजिलो पार्न। कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? गियर चेन्ज गर्दा, एक्सिलेटर दबाउँदा, ब्रेक लगाउँदा, हर्न बजाउँदा। यसको सही आन्सर रहेको छ ग, ब्रेक लगाउँदा। इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ? मट्टी तेल, डिजेल आयल, ब्रेक आयल, कुनै पनि होइन। यसको सही आन्सर रहेको छ घ, कुनै पनि होइन। 268 कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? इन्जिनमा इन्धन हावाको मिश्रणलाई सप्लाई गर्दछ, इन्जिन चिसो पार्छ, स्पिड बढाउँछ, माथिका सबै। यसको सही आन्सर रहेको छ क, इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्दछ। इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजल, मोबिल, पानी। यसको सही आन्सर रहेको छ ग, मोबिल। 277 गियरमा बक्सबाट गियर आयर थोपा चुइन थालेपछि के गर्नुपर्दछ? बेला बेलामा आयल थप्दै चलाउँदै जाने, मर्मत गर्ने, आवाज नहुन्जेलसम्मलाई चलाइराख्ने, तातो नहुन्जेल चलाइराख्ने। यसको सही आन्सर रहेको छ ख, मर्मत गर्ने। 271 जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? स्टार्ट स्विच थिच्नु पर्दछ, मोबिलमा पानी थप गर्नुपर्दछ, इन्जिन थप गर्नुपर्दछ, चोक तान्ने। यसको सही आन्सर रहेको छ घ, चोक तान्ने। 272 इन्जिनको क्षमतालाई केले जनाउँछ? सीसी, एसी, बीसी, डीसी। यसको सही आन्सर रहेको छ सीसी, क। 273 रिभर्स लाइट कति बेला बल्छ? ब्रेक लगाउँदा, क्लच दिँदा, गियर चेक गर्दा, गाडी ब्याक गर्दा। यसको सही आन्सर रहेको छ घ, गाडी ब्याक गर्दा। 274 रेडिएटरमा के राखिन्छ? पानी, एसिड, पेट्रोल, डिजेल। यसको सही आन्सर रहेको छ क, पानी। गियर बक्सको मुख्य काम के हो? छिटो गुडाउने, गाडी रोक्ने, चाहिएमा स्पिडमा गुडाउने, खाल्डा पार गर्न सहयोग गर्ने। यसको सही आन्सर रहेको छ ग, चाहिएको स्पिडमा गुडाउने। 276 फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? एमसी पम्पले, चोकले, सप्लाई पम्पले, माथिका सबै। यसको सही आन्सर रहेको छ एसी पम्पले। सवारी साधनमा सीसी केलाई जनाउँछ? सीसीले केलाई जनाउँदैन।
मास्टर सिलिन्डरको क्षमता, ब्रेक क्षमता, गियर बक्सको क्षमता, माथिको कुनै पनि होइन। यसको सही आन्सर रहेको छ क मास्टर सिलिन्डरको क्षमता। 278 बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्दछ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। मोटरसाइकलको गति बढाउनु के गर्नुपर्दछ? एक्सिलेटर बढाउनु पर्दछ, तेल धेरै हाल्नु पर्दछ, क्लच समाइराख्नु पर्दछ, माथिका सबै। यसको सही आन्सर रहेको छ क एक्सिलेटर बढाउनु पर्दछ। 280 सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट, गाडीको डाइनामोबाट, माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ ग गाडीको डाइनामोबाट। 281 फुट ब्रेक लगाउँदा फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्दछ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आइल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने, माथिका सबै। यसको सही आन्सर रहेको छ घ माथिका सबै। 282 तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? बस, मिनी बस, ट्रक, ट्रली बस। यसको सही आन्सर रहेको छ घ ट्रली बस। 283 गियर किन परिवर्तन गरिरहनु पर्दछ? स्पिड घटाउन, स्पिड बढाउन, हर्न बजाउन, स्पिड घटाउन र बढाउन। यसको सही आन्सर रहेको छ घ स्पिड घटाउन र बढाउन। 284 ब्रेकले कहाँ काम गर्छ? इन्जिनमा, स्टियरिङमा, चक्कामा, गियरमा। यसको सही आन्सर रहेको छ ग चक्कामा। 285 चलिरहेको इन्जिन 81 बन्द हुने कारण के हो? पेट्रोल ओभरलो हुनु, फायरिङ नहुनु, इन्जिनको कुनै पनि पुर्जा टुट्नु, माथिका सबै। यसको सही आन्सर रहेको छ घ माथिका सबै। 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? 1 वटा, 2 वटा, 3 वटा, 4 वटा। यसको सही आन्सर रहेको छ क 1 वटा। 287 पिस्टन के भित्र रहेको हुन्छ? ब्याट्रीभित्र, सिलिन्डरभित्र, चक्काभित्र, डाइनामोभित्र। यसको सही आन्सर रहेको छ ख सिलिन्डरभित्र। मोटरसाइकलको एक्सिलेटर फट्यो भने के गर्नुपर्दछ? क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने, तुरुन्त अगाडिको ब्रेक लगाउने, तुरुन्त पछाडिको ब्रेक लगाउने, तुरुन्त दुवै ब्रेक एकैपटक लगाउने। यसको सही आन्सर रहेको छ क क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गर्दछ? दायाँ हातले, बायाँ हातले, दायाँ खुट्टाले, बायाँ खुट्टाले। यसको सही आन्सर रहेको छ क दायाँ हातले। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मेकानिकल, हाइड्रोलिक, मिश्रित, कुनै पनि होइन। यसको सही आन्सर रहेको छ क मेकानिकल। 291 ब्याट्री कसरी बचाउन सकिन्छ? तेल तथा मोबिल लाग्नबाट बचाउने, सेल्फ स्टार्ट स्विच घरिघरि थिच्ने, अनावश्यक रूपमा हर्न बजाउने, माथिका सबै। यसको सही आन्सर रहेको छ घ माथिका सबै। डाइनामोले कुन विद्युत उत्पादन गर्दछ? एसी, डीसी, क र ख दुवै ठिक, विद्युत उत्पादन नै हुँदैन। यसको सही आन्सर रहेको छ ख डीसी। मोटरसाइकलको ब्रेक लगाउँदा ब्रेक लाइट कहाँ हुन्छ? अगाडि, पछाडि, दायाँ, बायाँ। यसको सही आन्सर रहेको छ ख पछाडि। 294 मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? मोबिल, डाइनामो, ब्याट्री, माथिका सबै। यसको सही आन्सर रहेको छ क मोबिल। 295 इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? चाँडै स्टार्ट हुन्छ, ओभरफ्लो हुन सक्छ, पेट्रोल रोकिन्छ, माथिका सबै। यसको सही आन्सर रहेको छ ख ओभरफ्लो हुन सक्छ। 296 ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ? इलेक्ट्रोलाइट, मोबिल, पेट्रोल, ग्रिज आयल। यसको सही आन्सर रहेको छ क इलेक्ट्रोलाइट। 297 हाइड्रोमिटरले के काम मापन गर्दछ? इन्धनको मात्रा, ब्याट्रीको घनत्व, दूरी, मोबिलको मात्रा। यसको सही आन्सर रहेको छ ख ब्याट्रीको घनत्व। 298 वार्निङ लाइट कति बेला बालिन्छ? इमर्जेन्सीमा, मन लागेको बेलामा, हतार भएमा, माथिका सबै। यसको सही आन्सर रहेको छ क इमर्जेन्सीमा। 249 इमर्जेन्सी लाइटको कसरी सतर्क रहने सङ्केत दिइन्छ? पैदल यात्री, सवारी चालक, प्रहरी, माथिका सबै। यसको सही आन्सर रहेको छ घ माथिका सबै। 300 अन्तिम प्रश्न रहेको छ डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्दछ? भोल्ट रेगुलेटरले, पिस्टनले, हेडलाइटले, एक्सिलेटरले। यसको सही आन्सर रहेको छ क भोल्ट रेगुलेटरले। आजको लागि भिडियो यति नै रहेको छ साथीहरु। मैले चाहिँ 300 वटा प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको थिएँ र यस्तै खालका प्रश्नहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि बजाउनु होला। म चाहिँ अरु 300 सम्म भयो, अब अरु चाहिँ प्रश्नहरू 500 वटा प्रश्नहरू रहेका छन्। यातायात व्यवस्था विभागले जारी गरेको प्रश्नहरू चाहिँ 500 वटा रहेका छ। ती 500 वटा सम्पूर्ण प्रश्नहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।